दुई प्रतिनिधिहरू गयौँ र त्यहाँ छलफल गऱ्यौँ र त्यहाँ कुरा हामीले त्यो विषयवस्तुमा हामी के भन्यौँ भनेदेखि चाहिँ संविधानको धारा 129 ले प्रष्टै व्यवस्था गरेको छ कि प्रधान न्यायाधीश कुनै कारणवश प्रधान न्यायाधीशको हैसियतले काम गर्न नसक्ने परिस्थिति सिर्जना भएमा प्रधान न्यायाधीशको जिम्मेवारी चाहिँ वरिष्ठतम न्यायाधीशको काँधमा चाहिँ जान्छ, कामो प्रधान न्यायाधीशकोमा जान्छ भन्ने चाहिँ प्रष्टै व्यवस्था भएको हुनाले विगत चार दिनदेखि चाहिँ उहाँ चाहिँ कोभिड पोजिटिभ भएर चाहिँ सशस्त्र बलको अस्पतालमा चाहिँ भर्ना हुनुहुन्छ। यो कुरो सर्वोच्च अदालतको प्रवक्ताबाट नै आइसके तापनि यस कुराको न्यायिक जानकारी नलिकन अहिलेसम्म पनि निर्णय नगरिकन बसेकोमा हामीले आपत्ति उठायौँ र यसमा चाहिँ चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ सुनवाईको काम पनि बिस्तारै सुरु गर्ने हुन्छ। यो निर्णय नगरिकन अगाडि बढ्दाखेरि सुनवाईको काम चाहिँ सुचारू हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले राख्यौँ र यो कुरामा चाहिँ हामीले के भन्यौँ भनेदेखि चाहिँ यो प्रधान न्यायाधीशले आफैले म असमर्थ छु काम गर्न, कसैले काम प्रधान न्यायाधीश कहाँ वरिष्ठमलाई दिनु भनेर लेखेर नआएको अवस्थामा के गर्न मिल्दैन भनेर चुप लगाएर बस्नु चाहिँ संविधानको उल्लङ्घन हो, संविधानको व्यवस्था विपरीत हो। त्यति बेला आए पनि नआए पनि उहाँ काम गर्ने परिस्थिति नभएको कुराको न्यायिक जानकारी लिएर वरिष्ठतम न्यायाधीशले कामु प्रधान न्यायाधीशको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। यो जिम्मेवारीबाट उहाँ पन्छिन सक्नुहुन्न। यदि उहाँले त्यो जिम्मेवारी लिनुहुन्न भने उहाँले आफ्नो पद छोड्नुपर्ने अवस्था आउँछ, किनभने त्यो संवैधानिक दायित्व हो, त्यो त्यसबाट उहाँ चाहिँ मुक्ति पाउनुहुन्न। उहाँले त्यो डिसिजन गर्नै पर्छ भन्ने हामीले राखेको छ। त्यसैले गर्दाखेरि यो विषयमा उहाँहरू हाम्रो कुरा सुनिसकेपछि उहाँहरू मिटिङमा बस्नुभएको छ, उहाँहरूले निर्णय लिन्छौँ भन्नुभएको छ।